एकैछिन। श्रीमती राख्नुहोस् टिप टप, 2 सन्तानपछि फुल स्टप। आज बसको पछाडि देखेको सायरी साह्रै घट लाग्यो नि सरिता मलाई त। के हो भोला, तिमी त पुरै ट्रक सायरीको फ्यान भयो त। यति पनि नगरे त, जहाँ बोला त्यहाँ रङ्गिला कहाँ हुन्छ र सरिता। जीवन लुकेको छ के यसमा। क्या सोच्ने होला हेर त, ठ्याक्क भन्दा सुखी परिवार भनेको त हो नि। त्यो त हो, सायरी एकैछिन बिर्सिदेऊ अब। आजलाई 1 मा लेखक अभिमन्यु निरवेले तयार पार्नु भएको जीवन र लक्ष्मीको कथा छ। 2 मा स्वास्थ्य कार्यालय काठमाडौँकी पब्लिक हेल्थ नर्स अधिकृत पार्वती विष्टले परिवार योजनाको फाइदाको बारे कुरा गर्नुभएको छ। अनि 3 मा धनियाको कुरा त छुटाउनै मिलेन भोला। सही हो सरिता, सही हो। 1 2 3 सुनौ एकैछिन। 1 2 3 सुनौ एकैछिन। थाहा छ भोला, आज कस्तो भएको छ नि, मान्छे देखेर रिस उठ्न थालेछ भने। लौ न, के भयो सरिता? घर नजिकै डेरा गरेर बस्ने बर्दियाकी बहिनीको पहिलो सन्तान नै बल्ल 7 महिनाको छ। फेरि 2 जिउकी भएकी छिन् भने। लौ न, अनि यसमा रिसाउनु पर्ने कुरा चाहिँ के छ त सरिता? कस्तो कुरा गरेको बोला तिमीले? योजना भन्ने पनि एउटा कुरा हुन्छ नि। श्रीमान श्रीमती बीचमा राम्ररी सल्लाह गरेर पो अर्को बच्चाको प्लानिङ गर्नुपर्छ त। हेर त, जीवन र लक्ष्मीलाई कस्तो मजाले प्लानिङ गरेका छन्। अटो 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 पाउन पनि कति गाह्रो हो। ओहो, कति धेरै भिड हो। अटो कता पुग्ने हो दाजु? घर पुग्ने। मेरो मतलब ठाउँको नाम? दिलपुर भाइ। ओहो दाइ, त्यो त धेरै नै टाढा छ। मेरो यो मयुरीको ब्याट्रीले धान्छ कि धान्दैन? कति किलोमिटर दिन्छ ब्याट्रीले? 80 दिन्छ दिनु त दाइ। 20 किलोमिटर हो। ल लिएर हिँड्नु। काली ओराली कर गई आँखा भरी विदेशैबाट आउनु भएको जस्तो छ दाइ। ब्याग त गरौँ गरौँ रहेछ त। हो नि, मलेसियाबाट आएको मान्छे देखाउन पनि अलिअलि गरौँ त पार्नै पर्यो नि। हेर्नु दाइ, मलाई पनि यो ठाउँमा मयुरी चलाएर बस्न चाहिँ पटक्कै मन छैन भने। के गर्न मन छ तपाईँलाई? अब तपाईँ कुरै नगर्नुहोस् दाइ, मलाई के गर्न मन छ भनेर। दिनदिनै म विदेशबाट आएका लाउरेहरूलाई भेट्छु। अब त्यसै गरी विदेशबाट लाउरे बनेर आउने मन त हुन्छ नि दाइ। सपना त ठुलै रहेछ। छ नि दाइ, विदेशमा त ठुल्ठुला भवन, गाडी, सडक हुन्छ भन्ने सुनेको थिएँ। के कस्तो हुन्छ हौ दाइ? तपाईँले भने जस्तै छ, तर यहाँभन्दा बढी हाड नगोटी खाना पाइँदैन। त्यो त म घोटिहाल्छु नि दाइ। फेरि विदेशी केटीहरू धेरै राम्रा होला नै। तिनलाई भेट्न भयो नि एकपल्ट विदेश त जान्छु म। कतिको जानुभयो दाइ तपाईँ चाहिँ यसो मिलाएर केटीहरू भेट्न? 3 वर्ष बस्दा त्यस्तो ठाउँमा 1 दिन पनि गइन नि। लो, किन र? मनले मानेन नि भाइ। यता लक्ष्मीको माया सम्झेर पनि 10तिर चार्न मन लागेन। अनि बिहे भयो तपाईँको? भयो। बिहे भएको मान्छे आफ्नी श्रीमतीलाई धोका नदिनुहोस्। तपाईँ यहाँ मयुरी चलाएर बसिरहनु भएको छ, कमाइ नै राम्रै होला। अब विदेशमा अर्काको काम गरेर किन जानु? आफ्नो घरमा आफ्ना श्रीमती छोराछोरीसँग बसे जस्तो हुन्न विदेश। कुरा त मनासिफै गर्नुभयो तपाईँले। ए रोक्नु त एकैछिन। किन, घर आएको हो र? होइन, त्यहाँ मेडिकल गएर आउँछु म। दुख पीड़ा बिरसादैमा आए परदेश बाटा फर्की आए अपने गाँव फर्की आए नया नया सपना लाए। ओहो ला, यसको त बास्नै मिठो छ। ओहो कस्तो
तिमीलाई देखेर आँखा त्यही छोडी कोठै गनाउने गरी के गरेको यो गनाउने भनेर यो मिठो बास्नादार स्प्रेको बेजत नगर न लक्ष्मी। विदेशबाट बोकेर आइरहेको छु झन्। अनु यसरी दल्नै पर्छ। यतिका दिनपछि भेट भएको छ, बुढाको गन्ध नआओस् भनेर नि। मलाई त तपाईँकै गन्ध मनपर्छ। है बस। तिन वर्षमा कतिको मिस गर्यो मलाई। त्यो पनि सोध्नुपर्ने कुरा हो र। जान्न मन लाग्यो नि त। हरेक दिन हरेक रात सम्झे नि। अरूको श्रीमान श्रीमतीको जोडी देख्दा डा लाग्यो। तपाईँसँग कुरा गर्न नपाउँदा कति तडपे। तिमी त अझ घर परिवारसँग थियौ, मलाई के होला भन त परदेशमा, त्यो पनि एक्लो। कस्तो काउकुती लाग्यो। हात समाउँदा पनि सुत्ने होइन। हुन्छ तर केही पनि छैन। के छैन? मैले कुनै सुई पनि लगाएको छैन, पिल सकी पनि खाएको छैन। चिन्ता नगर, त्यसकै लागि भनेर त मैले यो ल्याएको छु। ए हेर कन्डोम। अघि बाटोमा आउँदा बिचमा अटोवालालाई रोक्न लगाएर किनेको। छि दिमागमा त्यही थियो कि क्या हो। नजिक आउनुमा माया लाउनुमा किन हिचकिची किन कन्जुसी। हेर पातेको बत्ती निभाउनु। ए मेरी हजुर नजिक आउनुमा लगभग सबै सामानहरू जम्मा गरेँ मैले। अब काउन्टरमा गएर बिल तिरेर हिँडौँ। के खोजिरहेको तिमी? ग्रिन टी पनि लान पाए हुन्थ्यो भनेर। ग्रिन टी? ओह त्यहाँ छ। ए यो ठिक छ? त्यो खाएपछि थाहा होला, तर यो ब्रान्ड राम्रै हुन्छ। अरे अनि यो चाहिँ के किनेको नि? कन्डम? आज पनि? अनि चाहिहाल्यो नि त। कन्डम प्रयोगले ढुक्क त भइएको छ, तर यो दिनदिनको प्रयोग भन्दा पनि एकपल्ट स्वास्थ्य संस्था गएर बुझ्ने हो कि? भन्नाले अब तुरुन्तै हामीलाई बच्चा चाहिन भने त्यही अनुसारको योजना बनाएर कुनै अस्थायी साधन प्रयोग गरौँला नि, हुन्न र? भइहाल्छ नि। अहिले यहाँबाट निस्किँदा स्वास्थ्य संस्था छिरेर जाउँला, अनि त केही महिना केही वर्ष ढुक्कै नि। 1 2 3 सुनौ एकैछिन। वाह, जीवन र लक्ष्मी क्या रोमान्टिक जोडी है सरिता। जीवन मलाई साह्रै मन पर्यो भनेर कसरी भन्नु। लक्ष्मीलाई गरेको माया देखेर चाहिँ डाहा नै लाग्यो है बोला मलाई। मैले अघि नै प्लानिङको कुरा गरेको थिएँ नि। हो, जीवन र लक्ष्मीको कथाले त्यही कुरा बुझाएको छ। सही हो सरिता, जीवन र लक्ष्मीको कथाबाट मलाई 3वटा कुरा राम्रो लाग्यो। 1मा त जीवन नै साह्रै बुझकी लाग्यो मलाई। 2मा लक्ष्मी पनि उत्तिकै सचेत रहेछिन्। 3मा विदेश जान इच्छुक अटोवालालाई पनि आफ्नै ठाउँमा परिवारसित बस्नुपर्छ भनेर कति राम्ररी सिकाए है जीवनले। देख्यौ कति माया गर्छु म तिमीलाई। आज भोलि खुब जिस्किनु पर्छ है तपाईलाई। कस्तो कुरा गर्छौ, जिस्किने भनेकै आफ्नो मान्छेसित त हो नि। अरूले देख्यो भने के भन्छन्? आहा, मुना मदनको जोडी भन्छन्। खै तपाई पनि के गर्छौ, पहिला सुन्न पाइएन, अहिले सुन्न नि पाइएछ, बुझ्न नि पाइएछ। रेडियो कार्यक्रम 1 2 3 सुनौ एकैछिन। 1 2 3 सुनौ एकैछिन। सरिता, मलाई त लाटो रिस उठ्यो। अघि तिमीले एकजना बहिनीको कुरा सुनाएको थियो नि,
उनका बुढासँग पो झोक चलिरहेछ भने ती पोइ भनाउँदा कस्ता रहेछन् भने। त्यति छुचो चाहिँ भइहाल्नु पर्दैन के बोला। हुन त ती बहिनीले कन्डम प्रयोग गर्ने बारे श्रीमानलाई भनेकी रहेछिन्। कम्तीमा पनि 3 वर्षपछि मात्र अर्को बच्चा जन्माउने सोच उनको। तर उनले मात्र सोचेर के गर्नु। कस्तो हेलचक्राइ गरेको है। सबै कुरा थाहा हुँदा पनि ख्याल नगरेको हो के बोलायो। हेर सरिता, अब हामीले मात्र चिन्ता गरेर हुँदैन, जोडीले नै प्लानिङ गर्ने हो। 1 2 3 सुनौ एकैछिन। आहा, छोरी कति मिठो सेलरोटी। मलाई मेरो सासू आमाले सिकाउनु भएको नि आमा। त्यो त ठिक छ। छोराछोरी जन्माउने बारे के सोचेकी छेस् कि सेलरोटी मात्रै बनाउने हो? थाहा छ नि आमा, हामी सेलरोटी बनाउनु अघि कति तयारी गर्छौँ। सेलरोटी बनाउन तयारी गरे जस्तै जिन्दगी राम्रो बनाउने कुरामा पनि तयारी गर्नुपर्छ नि आमा। आफ्नो परिवारको भविष्य सुनौलो बनाउन सन्तानको चाहना नभएसम्म परिवार योजनाको साधन प्रयोग गरौँ। श्रीमान श्रीमती सल्लाह गरी उपयुक्त साधन रोजौँ। ढुक्क भएर परिवार योजना सेवा लियौँ र जिन्दगी सुखी बनाऊ। यो कोभिड-19 को महामारीको अवस्थामा पनि तपाईको नजिकमा रहेको स्वास्थ्य संस्थामा परिवार योजना सेवा उपलब्ध छ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र PSI नेपालद्वारा जनहितमा जारी सन्देश। यसै गरी योजना बनाइयो भने त जीवन नै रङ्गिला हुन्छ कसो भोला। सोच है सोच। भो धेरै नजिस्काउ मलाई। बरु परिवार योजनाको साधन प्रयोग गर्दा हुने फाइदा बारे स्वास्थ्य कार्यालय काठमाडौँकी पब्लिक हेल्थ नर्स अधिकृत पार्वती विष्टको कुरा अलि राम्ररी सुन। पहिले हजुरले सुन्नु भएको थियो होला होइन, परिवार योजनालाई चाहिँ परिवार नियोजन भनेर। त्यसमा चाहिँ के छ भने जनसङ्ख्या नियन्त्रण भन्ने मात्रै बुझ्थ्यो कि। तर आजभोलि यसको यति राम्रो प्रभावकारिता भएको छ कि यसले परिवार नियोजन भनेको बच्चालाई नपाउने मात्रै नभएर आमाको अनि त्यसपछि नवजात शिशुको र बच्चाहरूको स्वास्थ्य सुधार गर्नको लागि चाहिँ एउटा महत्त्वपूर्ण उपायको रूपमा लिएको छ कि। त्यसको साथसाथै यसले के गर्छ त भन्दा कुनै व्यक्ति वा दम्पतिको उसको भविष्य कस्तो बनाउने होइन, उसको उन्नतिको लागि अथवा आर्थिक उत्थानको लागि पनि एकदम मद्दत चाहिँ पुर्याएको हामीले भेटेको छ कि। किन नामबाटै हजुरले यसको परिवार योजना भन्ने बित्तिकै हामीले के त धेरै कुराहरू समेटेको हुन्छ नि त। उसको आर्थिक सामाजिकदेखि लिएर उसको स्वास्थ्यसँग सबैसँग जोडिएको भएर फाइदा चाहिँ एकदम धेरै छ कि। सबैभन्दा पहिलो फाइदा त आमालाई हो, किनभने यो प्रजननसँग जोडिएको कुरा भयो नि त। र विशेष गरेर पाठेघरसँग भनौँ न, आमाले नै बच्चा पाउने अथवा आमाले नै विशेष गरेर बच्चाहरूको स्याहार गर्नुपर्ने भएको भएर आमालाई चाहिँ सबैभन्दा धेरै फाइदा हुन्छ जस्तो लाग्छ मलाई होइन। पहिले त आमा बाउले बिहे गरेर पनि किशोर अवस्थामै बिहे हुन्थ्यो भने अहिले चाहिँ आफै पनि बिहे गर्ने चलन आएको भएर अब कहिलेकाहीँ 20 वर्ष मुनिको बिहे भइहाल्यो कुनै किशोर किशोरीको भने त्यस्तो बेला अनि किशोरीले चाहिँ गर्भवती हुनबाट रोक्ने भयो होइन। त्यसै गरेर 2 सन्तानविद को जन्मान्तर राख्नको लागि जस्तै एउटा बच्चा पाइसकेपछि अर्को बच्चा पाउनको लागि जुन केही समय रोक्नुपर्ने हुन्छ त्यो अवस्थामा पनि यसले मद्दत पुर्याउने भयो। त्यसै गरेर बच्चा पाउनै नचाहने उहाँहरूलाई पनि अनिश्चित गर्भ रोक्नबाट बचाउने भयो यसले होइन। अनि त्यसै गरेर यसको मुख्य भनेको चाहिँ गर्भवती हुँदाखेरि अथवा प्रसुति हुँदा र सुत्केरी अवस्थामा चाहिँ जुन खतराहरू देखिन्छ नि, जसको कारणले आमा र नवजात शिशुको ज्यान जाने अथवा चाहिँ बिरामी धेरै हुने यस्तो समस्याहरूबाट नि यसले चाहिँ बचाउन मद्दत गर्छ। जसको कारणले के हुन्छ त एउटा व्यक्ति त स्वस्थ हुने नै भयो, त्यसपछि उहाँको परिवार पनि स्वस्थ हुन्छ, त्यसै गरेर उहाँहरूको गुणस्तरीय जीवन पनि हुने भयो। एउटा राम्रो जीवन सुखी परिवार स्वस्थ परिवार भन्ने जुन नारा छ त्यसलाई पनि सार्थक बनाउने भयो कि परिवार नियोजनले। अनि त्यसै गरेर बुवाको हकमा चाहिँ अब आमा स्वस्थ हुने बित्तिकै बुवाले पनि गर्नुपर्ने सहयोगका कुराहरू होइन, जस्तै वर्षिनी गर्भवती भएर गर्भवतीलाई नै स्याहार गर्नुपर्ने हुँदाखेरि उहाँले कमाउने टाइम नपाउनु हुनसक्छ होइन। त्यसै गरी धेरै बच्चा भयो भने उहाँको लालन पालन पोषणको लागि जुन जुटाउनु पर्ने छ आर्थिक स्रोतहरू त्यो पनि अलिकति समस्या हुनबाट रोक्ने भयो। त्यसै गरेर अब मेन भनेको नै आमाको स्वस्थ हुन बित्तिकै बच्चा पनि स्वस्थ हुन्छ र त्यसपछि त्यो स्वस्थ हुने बित्तिकै परिवार स्वस्थ भयो। परिवार स्वस्थ भयो भने त उहाँलाई चाहिँ एउटा आर्थिक रूपमा पनि बलियो हुने भयो, त्यसपछि सामाजिक रूपमा पनि उहाँहरू अलिकति आफ्नो एउटा स्ट्याटस मेन्टेन हुने भयो नि त।
त्यसै गरेर अब बच्चाको हकमा चाहिँ के छ त भन्दा वर्षेनी गर्भवती हुँदाखेरि चाहिँ बच्चा समय नपुगिकन हुन्छ नि। अब त्यो 40 हप्तामा पाउनु पर्ने बच्चा तर 30 हप्तामै 35 हप्तामै जन्मियो भने त समय अगाडि जन्मियो होइन, त्यो जन्मे पनि कम तौलको जन्मिन सक्छ अथवा जन्मेको बच्चाले विभिन्न रोगहरू लाग्ने सम्भावना बढी हुन्छ कि। त्यसले गर्दा के छ भन्दाखेरि बच्चालाई पनि अलिक टाइम दिएर 2-4 वर्षको फरकमा अथवा चाहिँ परिपक्व भइसकेपछि पाउँदाखेरि के भयो त एउटा बच्चाले स्याहार पनि राम्रो पाउने भयो, स्वस्थ बच्चा जन्मिने भयो, त्यो बच्चाले स्तनपान पनि राम्रो गर्न सक्ने भयो होइन। र त्यसको साथसाथै उहाँले जुन पाउने खाना लुगा कपडादेखि लिएर शिक्षाहरू राम्रो पाउने भएको भएर भोलि भविष्यमा पनि उसको एउटा उज्जवल भविष्य निर्माण गर्नको लागि सहज हुने भयो र एउटा आमा र बच्चा दुवैलाई स्वस्थ बनाउनको लागि एकदम नभई नहुने कुरा चाहिँ परिवार योजना हो भन्न चाहन्छु। 1 2 3 सुनौ एकैछिन। हेर त पार्वतीजीले कति क्लियर कुरा गर्नुभयो। 1. श्रीमान श्रीमती बीच सल्लाहले बच्चाको योजना बनायो भने आमाको स्वास्थ्य राम्रो हुन्छ। 2. श्रीमानले पनि ढुक्क भएर काम गर्न पाउने हुँदा आर्थिक स्रोत जुटाउन सजिलो भयो। 3. जन्मने बच्चाले पनि आमा र बाबुको दुवैको माया धेरै पाउने भयो। हो त त्यसैले त भन्छन् परिवार योजना बनाए ढुक्क हुन्छ जीवन। ओ रङ्गिला भोला, कसको फोन आयो होला? गर्लफ्रेन्डको हो कि क्या हो? कहाँ गर्लफ्रेन्ड हुनु सरिता, जग्गाको कुरो हो के एकैछिन है। खै म त आत्तिर मर्ने भए के गर्ने होला हजुर? बरु औषधि किनेर पो खाने कि होइन, कस्तो कुरा गर्नुभएको? माथिल्लो घरको भाउजूले आफै औषधि किनेर खाँदा के भएको थियो याद छ नि? अनि के गर्ने त त्यसो भए? समय यस्तो छ, कहाँ जाने? आफैले औषधि किनेर खानु हुँदैन, त्यसैले सुरक्षित गर्भपतन सेवा लिन नजिकको स्वास्थ्य संस्थामा जानुहोस्। औषधिद्वारा गरिने सुरक्षित गर्भपतन सेवा ढुक्क भएर लिनुहोस्। यो कोभिड-19 को महामारीको अवस्थामा पनि तपाईको नजिकमा रहेको सुरक्षित गर्भपतन चिन्ह अंकित स्वास्थ्य संस्थामा औषधिद्वारा गरिने सुरक्षित गर्भपतन सेवा उपलब्ध छ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र PSI नेपालद्वारा जनहितमा जारी सन्देश। देख्यौ कति माया गर्छु म तिमीलाई। आज भोलि खुब जिस्किनु पर्छ है तपाईलाई। कस्तो कुरा गर्छौ? जिस्किने भनेकै आफ्नो मान्छेसित त हो नि। अरूले देख्यो भने के भन्छन्? आहा, मुना मदनको जोडी भन्छन्। खै तपाई पनि के गर्छौ? पहिला सुन्न पाइएन, अहिले सुन्न नि पाइएछ, बुझ्न नि पाइएछ। रेडियो कार्यक्रम 1 2 3 सुनौ एकैछिन। 1 2 3 सुनौ एकैछिन। होइन, तिमीले जग्गाको काम चाहिँ कहिलेदेखि गर्न थाल्यो बोला? बाबा, मलाई त थाहा नै थिएन। यसो साइड बिजनेस नि सरिता, बरु तिमी पनि हेर, राम्रो छ 4 कुना मिलेको चट्टा रुमाले जग्गा, 4 आना साह्रै गतिलो पो छ है। लु भयो, अब धेरै गफ नगर। भोलाले रङ्गिला गफ गर्दा गर्दै जग्गाको पनि काम गर्न थालेछ। 4 कुना मिलेको राम्रो छ भनेर सरितालाई सुनाउँदैछ। लिने हो त साथी? यो कुरालाई यहीँ छोडौँ, हामी आफ्नो प्रस्तुतितर्फ लागौँ। नमस्कार, म नवीन बाबु। आज पनि हामी परिवार नियोजनको साधन प्रयोग गरौँ, गर्भपतनसम्म नपुगौँ भनेर सर्भिस प्रोभाइडर ओके दिदीको कुरा सुन्छौँ। यसै सन्दर्भमा सहकर्मी साथीले ओके दिदी नीति दिदीसँग यो विषयमा कुराकानी गर्नुभएको छ। परिवार नियोजन साधनहरू जस्तै कि पिल्स भयो होइन, कन्डम, त्यसपछि डिपो, त्यसपछि नर प्लान्ट, त्यसपछि कपर्टी, यस्तै साधनहरू हुन्। यसका फाइदा र बेफाइदा पनि छन् होइन। जस्तै कि अब पिल्स भयो, पिल्सका फाइदा पिल्सको फाइदा र बेफाइदा दुईवटा हुन्छन् होइन। पिल्सका फाइदा भनेपछि त्यो खायो भने तपाईँको महिनावारी कन्टिन्यू हुन्छ नै होइन। अनि त्यसपछि खाने बित्तिकै यसले असर देखाउँछ, बच्चा बस्न दिँदैन होइन। त्यसपछि यसले त्यस्तो ब्लड स्लड पनि त्यति साह्रो जान दिँदैन। यस्तै हो। यसको बेफाइदा भनेको दिनदिनै खानुपर्छ, त्यो दिनदिनै खानुपर्छ, बिर्सिएपछि फेरि बस्न सक्छ भन्दा डर हुन्छ। त्यसको लागि पनि धन्दा मान्नु पर्दैन होइन। बिर्सिने बित्तिकै अर्कोचोटि 2 चोटि खानुपर्छ। अनि त्यसपछि ऊ भयो डिपो पनि लाउनुपर्छ, सुई हो यो।
अनि यो चाहिँ 3 महिनाको फरक पारेर एकचोटि लगाउनुपर्छ। यसको फाइदा यही हो होइन, दिनदिनै खानु पर्दैन, लाउनु पर्दैन। यो एकचोटि लगायो भने 3 महिनाको लागि ढुक्क हुन्छ। यसको फाइदा चाहिँ त्यही हो। अनि बेफाइदामा यसको अलिकति के हुन्छ भन्दाखेरि महिनावारी अलिकति हल्का महिनावारी गडबड गरिदिन्छ होइन, कुनै महिना हुन्छ कुनै महिना हुँदैन। त्यसको लागि पनि केही टेन्सन लिनु पर्दैन, त्यो पछि फेरि आफै हुन्छ। लामो समयसम्म जस्तो केही औषध निरन्तर खाँदाखेरि त्यसको लङ टर्म असरहरू केही हुन्छ कि? त्यस्तो केही असर हुँदैन। त्यो लङ टर्म खाँदा कि सर्ट टर्म खाँदा केही असरै हुँदैन त्यस्तो खास। जस्तो यो नर प्लान्टहरू पनि छ, कपर टी पनि छ, यो कतिको उपयुक्त हो? नर प्लान्ट भनेको 98% सफल भएको छ। यसको फाइदा पनि राम्रै छ। एकचोटि लगायो भने 12 वर्षसम्म काम गर्छ होइन। यदि तपाईँले केही अप्ठ्यारो भयो भने केही समस्या पऱ्यो भने तुरन्तको तुरन्त झिक्न सकिन्छ। यसको यही फाइदा राम्रो छ। यसले महिनावारी पनि एकदम कन्टिन्यू गराउँछ, यसले चाहिँ रोक्दैन होइन। यो पाठेघरभित्र राख्नुपर्छ होइन, राख्नको लागि जस्ट 5 मिनट टाइम चाहिन्छ। त्यो तालिम प्राप्त दिदीहरूले राखिदिनुहुन्छ, त्यो जेन्ट्सले पनि राख्दैन, दिदीहरूले नै राखिदिनुहुन्छ प्रोभाइडर। अनि यसको फाइदा एकदम राम्रो हो। यो कपटी भने एकदम राम्रो हो। मान्छेहरूले भन्छन् घाउ हुन्छन्, हराउँछन्, क्यान्सर हुन्छ, कतिजना गाउँको दिदीहरूलाई थाहा छैन होइन, अनि त्यो भन्नुहुन्छ। तर त्यस्तो होइन, यो एकदम राम्रो कुरो हो। पाठेघरमा जस्तै कि हाम्रो अब सेतो पानी गिर्ने, त्यो क्यान्सर हुने सबै यो राखिसकेपछि सबै रोक्छ, हुन दिँदैन यसले। जस्तो कपटी युज गरे पछाडि यौन सम्पर्क गर्दाखेरि अलिकति अप्ठ्यारो हुने भन्ने कुराहरू पनि हुन्छ, यो कतिको सत्य हो? त्यो चाहिँ केही त्यसो अप्ठ्यारो हुँदैन। यो एकदम राम्रो कुरो हो। केही अप्ठ्यारो हुँदैन, केही असरै गरेको छैन, केही थाहै हुँदैन यसको। त्यो भित्र पाठेघरमा राखिसकेपछि त्यसको धागो आफै नरम हुन्छ होइन, त्यसले केही असरै गर्दैन, केही रोक्छ, केही अप्ठ्यारो पार्दैन त्यसले। जस्तो अब जस्तो हुन्छ नि कपटी लगाइसकेपछि त्यो एउटा चाहिँ धातु हो होइन, त्यो ठोस हुन्छ। अनि त्यसको अरू समस्याहरू पनि केही आउँछ भन्ने असन्तुष्टिहरू आएका हुन्छन्। यसमा चाहिँ ढुक्क भएर लगाउँदाखेरि यसका कुनै असर हुँदैन? हो, त्यो धातु हो होइन, तर राख्दाखेरि त्यसपछि केही थाहै फिलै हुँदैन। त्यो रुई जस्तो आफै नरम भएर जान्छ। त्यो लगाउन राख्ने मान्छेलाई पनि फिल भएको हुँदैन म के गरेको छु के राखेको छु, त्यसले आफै पनि केही फिल भएको हुँदैन। त्यो भित्र राखे जाने बित्तिकै आफै नरम भएर जान्छ त्यो। त्यसले केही असर पनि गर्दैन, केही खराबी पनि हुँदैन, त्यो केही थाहा पनि चल्दैन कि के छ के छैन भनेर। जस्तो यो नर प्लान्ट हुन्छ नि जुन चाहिँ हामी हातमा लगाउँछौँ, यो अब यसको कतिको फाइदाहरू छन्, यसका फाइदाहरू के छन्? यसको फाइदाहरू पनि धेरै छन्, धेरै राम्रो छन्। यसको फाइदा पनि त्यही हो, महिनावारीमा गडबडी हुँदैन, अरू केही त्यो हराएर पनि जाँदैन, क्यान्सर दुनिया केही हुँदैन यसमा, एकदम त्यस्तै राम्रो। जस्तो अलिकति हुन्छ नि यो महिलाहरूमा एकदम धेरै जस्तो चाहिँ औषधिहरू खानुपर्ने हुन्छ महिलाहरूले। पुरुषको लागि सबैभन्दा उपयुक्त चाहिँ कन्डम हो अथवा त्योभन्दा अरू पनि के हुन्छ पुरुषहरूको लागि? अस्थायीको लागि त्यही कन्डम नै हो। थाईको लागि मात्रै हुन्छ होइन, लेप्रोटोस्कोपी। अनि अस्थायीको लागि त्यही कन्डम नै हो। जस्तो हुन्छ नि महिनावारी गडबडी हुन्छ, यहाँले अघि भन्नुभयो एउटा खालको चाहिँ समस्या त्यो पनि। जस्तो उहाँहरूले चाहिँ त्यसको सट्टा अरू औषधि युज गर्न मिल्छ होला नि त? त्यो महिनावारी गडबडी भइसकेपछि हुन्छ। जस्तै कि अब डिपो लगाएपछि महिनावारी गडबडी हुन्छ नि, अनि त्यही पिल्स खाँदा फेरि खुल्छ। पिल्स कन्टिन्यू खाएर नै हो कि समटाइम जस्तो शारीरिक सम्पर्क बेला मात्रै खाने हो? होइन, त्यो कन्टिन्यू खानुपर्छ। त्यो एक पत्ता लिएपछि महिनावारी भएको 5 दिनपछि सुरु गर्नुपर्छ होइन, त्यो चाहिँ कन्टिन्यू खाइराख्नुपर्छ। जस्तो शारीरिक सम्पर्क हुँदा पनि नहुँदा पनि खाइरहनुपर्छ? हुँदा पनि नहुँदा पनि कन्टिन्यू त्यो महिनाभरि खानुपर्छ। जस्तो कन्डमबाट चाहिँ शारीरिक सम्पर्क गर्दाखेरि अलिकति आनन्द नआउने भन्ने के गुनासोहरू पनि हामी सुन्छौँ, वास्तवमा त्यो कतिको सत्य हो? त्यस्तो मान्छे पछि आफ्नो आफ्नो सोच होइन, त्यस्तो त खास त्यही के असर पर्दैन जस्तो लाग्छ मलाई। सबैभन्दा राम्रो र उपयुक्त चाहिँ तपाईँ के भन्नुहुन्छ जुन यो परिनियोजनको साधनहरूमध्ये चाहिँ? मलाई त सबभन्दा अब जस्तै कि अब सन्तानको रहर पुगिसकेको दम्पतिहरूलाई सबभन्दा राम्रो मलाई त कपटी नै लाग्छ, किनकि यो नन हर्मोनल हो होइन। यो पाठेघरमा राखिन्छ, यदि 12 वर्षसम्म काम गर्छ। 2 चोटि राख्दा मान्छेको त्यो मतलब बच्चा पाउने समय नै बितेर जान्छ। एकचोटि राख्यो भने 12 वर्ष, फेरि 12 वर्ष पुगेपछि अर्को चोटि राख्दा 24 वर्ष हुन्छ। त्यसपछि आइमाईहरूको त्यो 45 वर्षपछि महिनावारी नै सुक्छन्, त्यसपछि अपरेसन पनि गर्नु पर्दैन, त्यो झिक्दा पनि भयो, अरू केही साधन अपनाउनु पर्दैन। भनेपछि अस्थायी साधनहरू अथवा परिनियोजनको साधनहरू लगाउँदाखेरि अथवा चाहिँ परिनियोजनका चाहिँ सामानहरू युज गर्दा त्यस्तो डिपली अथवा चाहिँ दीर्घ समस्याहरू छैन?
त्यस्तो केही समस्या छैन। त्यो फापिसकेपछि एकदम राम्रो हो, समस्या चाहिँ केही छैन खास। भनेपछि तपाईँ ढुक्कले सबै दिदीबहिनीलाई अथवा दाजुभाइहरूलाई प्रयोग गर्न आग्रह गर्नुहुन्छ? हजुर, म सबै दिदीबहिनीलाई ढुक्क भएर तपाईँ कुनै चिन्ता नलिकन एकदम गर्दा एकदम राम्रो हुन्छ, उपयुक्त हुन्छ, तपाईँहरूको धेरै राम्रो हुन्छ। हामीले त थाहा पाइसक्यौँ, हामी फेरि पनि भन्छौँ परिवार नियोजनको साधन प्रयोग गरौँ, गर्भपतनसम्म नपुगौँ भनेर। हस्त आजको हाम्रो प्रस्तुति चाहिँ यही समाप्त गर्छौँ। अब फेरि पनि भोला र सरिताको कुराकानी सुन्नतर्फ लागौँ। 1 2 3 सुनो एकैछिन। ये बा हैन के बिधि मोबाइल चेक गरेको? अनि जति बेलामा पनि के हो भोला? यो त यो भएन है चालामाला, तिम्रो ठिक लागेन मलाई त। होइन के टाइम हेरिराको। किन आज छिटो जानु छ हो? सुर्के थैली खै भन, सुर्के थैली खै, चौबन्दीमा तुनेको सुर्के थैली खै। बल्ल आइन धनिया। ए कुरा भनेपछि यस्तो पो रहेछ। कुरुसैले बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन, झुम्के रुमाल खै, रौका तेरो बुनेको झुम्के रुमाल खै। जय रामजी की सन्चै हुनुहुन्छ हैन? हामी पनि ठिक ठाक छु। म त आइसके है तपाईहरुसँग कुरा गर्न, फाइदा के कुरा गर्न। हेर्नुस्, मैले सम्झेको जानेको सबै कुरा भन्छु, लेकिन आज मलाई रामविलासले एउटा कुरा भनेको छ, त्यो कुरा पनि भन्छु। कुरा के छ भने परिवार योजनाको साधन प्रयोग गरे कति ढुक्क हुन्छ। आजै गर्व रहला, भोलि के होला भनेर चिन्ता लिनै पर्दैन। फेरि यसको बारेमा महिलाले मात्रै सोच्ने हैन है, पुरुषले पनि सोच्नु पर्छ। यही कुरा हाम्रो रामविलासले मलाई भनेको, अनि मैले तपाईहरुलाई पनि बोलेको। हेर्नु त, हाम्रो रामविलासले मलाई कति माया गर्छ। तपाई पनि आफ्नो श्रीमती जोडीलाई माया गर्नुस् है, माया गर्नुस्। उहाँसँग कुराकानी गर्नुस्, साधन बारे सल्लाह गर्नुस्, अनि त हाम्रो जीवन हुन्छ सुखी रे सुखी। अब म गएँ है, अर्को हप्ता फेरि आउँछु तपाईहरुसँग कुराकानी गर्न। सोच्नुस् है, सोच्नुस् मेरो कुरा, अनि हुन्छ जिन्दगी पुरा। धनियाको कुरा सोच्ने मात्र होइन, बुझ्ने, मनन पनि गर्ने। यस्तो मजाको कुरा गरेर फुत्त जाने के धनिया। अलि बेर बसे पनि हुने नि, भन्न पनि नमिल्ने, के गर्नु होला। मार खाउला है, मार खाउलाउ तिमीले, रामविलासको मार खाउलाउ। अब चाहिँ जाने बेला भयो है सरिता। आज हामीले 1 नम्बरमा जीवन र लक्ष्मीको कथा सुन्यौँ। 2 नम्बरमा पार्वती विष्टले हामीलाई परिवार योजनाको साधन प्रयोग गर्दा हुने फाइदाबारे बताउनु भयो। अनि 3 नम्बरमा धनियाको ट्वाक्क मिठो कुरा सुन्यौँ। आज हतार भएको छ भोलालाई, अर्को हप्ता कहिले आउला भनेर। अब त्यो त मान्छेको मन भइहाल्छ नि, राम्रो कुरालाई त राम्रो भनिन्छ के सरिता। भोलाले त पारा देखाइहाल्ने के। काफी नै छ नि, जहाँ भोला त्यहाँ जीवन रङ्गिला। हिँड अब निस्कौँ। अर्को पटक परिवार योजनाको भ्रम र गलत धारणाको बारेमा कुराकानी गर्न फेरि आउनु परेन भोला। हामी गयौँ है आज, बाई बाई। लौ त है, लौ बाई बाई।